लाइफ टेकेर अगाडि जाने कि नजाने भन्ने विषयमा छलफलहरू गरिन आवश्यक हुन्छ जस्तो लाग्छ। र अब मैले ती कुराहरूलाई धेरै नभनिकन भयभावकै माथि आफ्ना कुराहरू राखिदिन हुनुको लागि मलाई कृष्ण धरावासीलाई यहाँ निम्ताउन चाहन्छु। राजु राजन मकारु सबै साथीहरू एकदम भयग्रस्त भएर यहाँ उठेको म, किनभने भयको बारेमा कुरा गर्नुपर्ने सुँगुर पुर्याइदिने कि भन्ने भय छ र भयले समातेको छ। भएको चाहिँ कुरा गर्छ तिमी पुर्याएन भने भन्छ मेरो यहाँ उभिएको अर्थ हुँदैन। तर भयलाई टुङ्गोमा पुऱ्यायो भने त भय नै रहँदैन। भय नरहेको अवस्था भनेको त निर्जीव अवस्था हो, किनभने अब मरिसकेपछि त केहीको भय हुँदैन नि त। भयको समाप्ति भएपछि त मरिहाल्दिनु रहेछ। र यो भयको जुन कुरा गरेको त्यो मर्न गरेको होइन, मरेको स्थितिका लागि पनि होइन, बाँचेको स्थितिको लागि होइन। त्यसो हुँदा मलाई चाहिँ के लाग्यो भने यो आदिवासी भन्ने एउटा उपन्यासको पाण्डुलिपि मैले एक डेढ वर्ष अगाडि पाएको थिएँ, पढेँ र पछि त्यो प्रकाशित पनि भएको छ। केही कुरा मैले त्यहाँ लेखेको पनि छु। त्योभन्दा अगाडि नै पनि भए वाचन सम्बन्धित केही कुराहरूको